कञ्चनपुर 2076 फागुन 28 बुधबार। हत्या बलात्कारका घटनाबाट आक्रान्त बन्दै गएको कञ्चनपुरमा एक बालकको विभत्स हत्या भएको छ। उल्टा खाममा एक बाबुले छोरालाई छुरा प्रहार गरी हत्या गरिदिएका छन्। भीमदत्त नगरपालिका 2 उल्टा खामका डम्बर चन्दले 14 वर्षीय छोरा सुवर्ण चन्दको हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक कृष्णानन्द भट्टले बुधबार साँझतिर घरमै डम्बरको छोरालाई छुरा प्रहार गरेर घाइते बनाएको बताए। उपचारका लागि घरबाट महाकाली अस्पताल ल्याउने क्रममा सुवर्णको मृत्यु भएको उनले बताए। छोरामाथि छुरा प्रहार गर्ने डम्बरलाई पक्राउ गरिसकेको बताउँदै उनले घटनास्थलबाट छुरा समेत बरामद गरिएको बताए। बालकको शव महाकाली अस्पतालमा राखिएको छ। घटनाले चन्द परिवारसहित गाउँ नै शोकमा डुबेको छ। आफ्नै बाबुले छोराको हत्या गरेपछि सामाजिक अपराधले सीमा नागेको भन्दै स्थानीय चिन्तित भएका छन्। चरम सामाजिक स्खलनको उदाहरण भएको स्थानीयको बुझाइ छ। आजको जनसरोकार राष्ट्रिय दैनिकमा यो खबर छ। यदि तपाईँ गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरौँ, सँगै रहेको नोटिफिकेसन बेललाई पनि थिचौँ र भिडियोलाई लाइक गरेर प्रत्येक नेपालीसम्म पुगाउँ। हामी यस्तै भिडियो र जानकारी लिएर तपाईँहरूमाझ सदैव आउने नै छु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार, थ्याङ्क यू।